नमस्कार है। विशेष गरी आज हामीले यो ब्लकमा आएर है भिडियोलाई एउटा डेपुटेसन सँगसँगै भिडियोसँग हामीले के विषयमा बात गर्यौँ भन्दाखेरि जुन चाहिँ हाम्रो छोटा फागु चियाबारीमा हेमन्ती एक्कालाई जुन खालको मालिकले अत्याचार गरेको छ है जुन खालको शोषण गरिरहेछ जुन खालको एउटा पनिसमेन्ट विदाउट कुनै पनि काम बिगारेको छैन है आफ्नो एउटा बस्ने घर बनाउँदाखेरि जुन खालको मालिकले उहाँलाई एउटा टर्चर गर्यो है उहाँबाट त्यो ठाउँबाट उच्छेद गर्ने एउटा जुन खालको एउटा नोटिस जारी गर्यो त्यसको विरोधमा हामी तृणमूल पार्टी है ब्लक युथ प्रेसिडेन्ट म स्वयं आफै नै हो र मैले पनि मालिक पक्षलाई है मालिकलाई आज 45 मिनटको एउटा बात गरेँ र मैले मालिकलाई पनि स्पेसियली भनिदिएको छु के भन्दाखेरि हामीले हाम्रो वर्करले हाम्रो टी गार्डनभित्र घर बनाउनु पाउनुपर्छ किन भन्दाखेरि हाम्रो राइट्स हो हाम कमसेकम हाम्रो अहिलेसम्म यत्रो हामीले बगानमा है हाम्रो मजदुरहरूले आफ्नो खुन पसिना दिइरहेको छ र मालिकले अझै पनि बुझेको छैन र मालिकलाई पनि यो कुरा हामीले जनाइसकेको छौँ र मालिकसँग मेरो 45 मिनट बात भयो र सँगसँगै म्यानेजरलाई पनि हामीले बात गरिसकेको छौँ र हाम्रो युनियनको दिदीहरू हुनुहुन्छ है युनियन छ युनियनले पनि अगुवाई यो हामीले मालिकलाई म्यानेजरलाई यो कुरा राखिसकेको छ आज म एसडिओ कालिम्पोङसँग पनि बात गरेँ ओभर टेलिफोनिक र यो म्याटर अहिले एकदमै अब सोसियल मिडियामा पनि एकदमै हाइलाइट भइरहेको छ हो विभिन्न पार्टीको मान्छेहरू आएर टी गार्डनको मान्छेहरू आएर यो म्याटरलाई है सबैले नै एउटा सहयोग पुर्याइरहेको छ र अहिले भिडियोलाई हामीले यही कुरा राखेका छौँ र भिडियोले एउटा आश्वासन दिएको छ बुधबारको दिन चार बजी लोअर फागुमा नै मालिक पक्षलाई पनि लिएर एउटा एडमिनिस्ट्रेटिभ मिटिङ राख्ने उहाँले एउटा वचन दिएको छ र यो जुन चाहिँ हेमन्ती एक्काको घर छ योलाई डिसमेन्टल होइन बनाउनु दिने एउटा अथराइज निकालिदिने है अब बिडिओ साहबले पनि हामीलाई एउटा आश्वासन दिनुभएको छ यो हामी कदापि यसलाई डिसमेन्टल गर्दैनौँ यो घर उहाँले घर पनि बनाउँछ र उहाँले रेगुलर रूपमा त्यो बगानमा काम पनि पाउनुपर्छ र मालिक र म्यानेजरको एकदमै अत्याचार चाहिँ हामी सहँदैनौँ किन भन्दाखेरि हामीलाई पनि राइट्स थाहा छ यो लिज हो ल्यान्ड हो उसको आफ्नो पर्चाबाट छैन तर त्यसले गर्दाखेरि यहाँनिर अहिले एकदमै हाम्रो जुन खालको यो टी गार्डनको मालिकहरूले एउटा कोल्टे नीति चलाउँदैछ यसको हामी घोर विरोध गर्छौँ र हामी सम्पूर्ण गोरुबथान टिएमसी परिवारबाट उहाँको साथमा छौँ र यसको हामी घोर विरोध गर्छौँ जुन चाहिँ लोअर फागु टी गार्डनमा अघिबाटै यो जुन चाहिँ सृष्टि भएको थियो एउटा इन्सिडेन्ट भनौँ जुन प्रकारको घटना म्यानेजमेन्टले साथै म्यानेजर पक्षले हाम्रो हेमन्ती एक्का जो टी गार्डनको सब स्टाफ हुनुहुन्छ उहाँले विगतको 22 वर्षदेखि आफ्नो सर्भिस दिँदै टी गार्डनमा आएर अहिले 22 वर्ष पश्चात जुन खालको अन्याय उहाँमाथि भयो के भएको थियो भन्दाखेरि उहाँको एउटा क्वार्टर छ त्यसमा 2 रुम चाहिँ ब्रिटिस पालोमा बनाएको क्वार्टर त्यो क्वार्टर प्रोभाइड गरेको छ त्यसमा 2 रुम छ 2 रुममा 2 वर्करको फ्यामिली बस्नुहुँदा उहाँलाई एकदमै असुविस्ता र विगतमा उहाँले धेरै दिनदेखि टी गार्डनमा प्रेयर्स गरेर उहाँले रिक्वेस्ट गरेर म्यानेजमेन्टलाई मलाई असुविस्ता भइरहेको छ मलाई घर बनाइदिया जाओस् मलाई क्वार्टर दिया जाओस् भन्दाखेरि कुनै रिपेयरिङ पनि गर्दैन कुनै प्रकारको उहाँलाई सहयोग नगरेको हुनाले अस्ति भर्खर उहाँले त्यहाँबाट म्यानेजमेन्टलाई एउटा एनओसीको निम्ति पत्रचार गरेर उहाँले म्यानेजरले पहिला बनाउनु पनि भनेर उहाँलाई आश्वासन दिएको थियो त्यसको बादमा उहाँले घर बनाउनु भयो घर बनाए पश्चात चाहिँ उहाँलाई फेरि कामबाट सस्पेन्ड गर्यो र त्यस पश्चात फेरि अस्ति चाहिँ तिमी यो जग्गा छोडेर जानुपर्छ भने जुन चाहिँ डिस्प्लेसमेन्ट गर्ने यो ब्रिटिस शासनको जुन चाहिँ तपाईँको हट्टाबार भन्ने कानुन जस्तो उहाँमाथि जुन चाहिँ बगानले अन्याय र अत्याचारको रूपमा लगाउँदैछ यसको चाहिँ हामी सम्पूर्ण टिएमसीको पक्षबाट र सम्पूर्ण गुरुबथानवासीको जनताको है र सम्पूर्ण टी गार्डन वर्करको पक्षमा हामी चाहिँ उहाँको साथमा खडा भएर अहिले विभिन्न हामीले अफिस त्यसरी नै आज हामीले भिडियो समक्ष आएर जनायौँ र हामीलाई आश्वासन पनि दिनुभएको छ र लेबरले जुन चाहिँ पाउनुपर्ने वर्करले पाउनुपर्ने यो लेबर प्लान्टेसन एक्ट 1953 सायद हाम्रो म्यानेजर यो मालिक पक्षले चाहिँ उनीहरूको मात्रै कानुन देखाउँछ तर जनताको अधिकार जुन चाहिँ वर्कर्स राइटहरू चाहिँ उहाँहरूले हेरेको छैन होला जस्तो लाग्यो मलाई र यो जुन उहाँहरूले पाउने हक अधिकार पिएफको रिटायरमेन्टको अब कुरा गर्दै जाँदाखेरि धेरै समस्याहरू टी गार्डनको छ है अब रिटायरमेन्ट बेनिफिटहरू पाउँदैन तपाईँको पिएफको पैसाहरू पाएको छैन मेन्टेनेन्स पाएको छैन उहाँहरूले क्रेजको
खर्च पाएको छैन जुन चाहिँ तपाईको उहाँहरुलाई डेली आफ्नो युटिलाइज जुन चाहिँ सामानहरु चाहिन्छ अब तपाईको डोको हतियारहरु कोदाली केही पनि दिदैन र एउटा टी गार्डनको यो मिनिमम वेजेस एक्ट पनि अब यहाँ निर कम्ती मात्रको हाजिराले एउटा लेबरले त्यो सम्पूर्ण कुरा किनेर आफ्नो जीवन सर्भाइभ गर्नु चाहिँ एकदमै असुविस्ता भइराख्छ तर यो लेबरको सम्पूर्ण असुविस्ताहरुलाई अनदेखा गरेर चाहिँ जुन प्रकारले मालिक पक्षले अन्याय र अत्याचार गर्ने उहाँमाथि गरे र यसको चाहिँ हामी गोर वर्षना गर्दछौं र भोलिको दिनमा यदि उहाँको न्यायको निम्ति हामी जुन स्तरमा गएर भारतको एउटा यो देश संविधानले चल्ने देश हो कसैको यो ब्रिटिश शासन जस्तोको कानून लगाएर भएन हामी कहाँ जानुपर्छ कुन स्तरमा जानुपर्छ हामी जानको निम्ति एकदमै तयार छौं उहाँको साथमा हामी छौं प्रेस द बेल आइकन अन द युट्युब एप एन्ड नेभर मिस अनदर अपडेट